यस कार्यालयले गर्ने काम यस प्रकार रहेका छन्। वैध उद्योग व्यापारलाई सहजीकरण गर्ने, भन्सार प्रशासन र नेपाल सरकार, नेपालको भन्सार प्रशासन र अन्तर्राष्ट्रिय भन्सार प्रशासन तथा नेपालको भन्सार प्रशासन र व्यापारिक समुदाय बीच सूचना सञ्चार तथा सहयोग अभिवृद्धि गर्ने, समाज र वातावरणको सुरक्षा गर्ने, कानुनको परिपालनामा सुनिश्चितता कायम गर्ने, वास्तविक र सही राजस्व सङ्कलन गर्ने, भन्सार व्यवस्थापन प्रशासनको आधुनिकीकरण एवं सुधार गर्ने, भौतिक सुविधा र पूर्वाधार विकास गर्ने, सदाचार संस्कृतिको प्रवर्धन गर्ने, यात्रु जाँच पास प्रणालीमा सुधार गर्ने, व्यवस्थापन सूचना प्रणालीका लागि सांख्यिकीय आधारको विकास गर्ने, भन्सार कार्य प्रक्रियालाई विद्युतीय भन्सारमा रूपान्तरण गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। सर, आएको कति भयो? आइसकेपछि यहाँको अवस्था कस्तो देख्नु भएको छ? गर्नुपर्ने परिवर्तनहरू सुधारहरू खास के रहेका छन्? छोटकरीमा जानकारी गराइदिनुहोस् न। अब म यस कार्यालयमा चाहिँ सर्व भएर अथवा पदस्थापन भएर आएको चाहिँ लगभग 1 महिना हाराहारी भएको छ। भदौ 20 गतेदेखि चाहिँ म हाजिर भएँ। भदौ भन्दा पनि असोज 20 गतेबाट। अनि त्यसपछि आएपछि अब समग्र भन्सारका समस्याहरू, भन्सारमा भएका चुनौतीहरू यहाँ पनि छँदै नै छन्। मुख्य कुरो त हामीले देखेको भनेको एउटा चाहिँ नि के भन्दाखेरि यो लगभग 93 किलोमिटर चाहिँ ओपन बोर्डर छ भारतसँग हाम्रो जोडिएको। त्यसले गर्दाखेरि ओपन बोर्डर छ्याछ्यास्ती बाटा सबैसँग चाहिँ बोर्डरसँग लिङ्केज छ, बाटो छ। त्यसले गर्दाखेरि एउटा मेजर इफोर्ट भनेको, मेजर चाहिँ हाम्रो च्यालेन्जेस भनेको चोरी पैठारी नियन्त्रण नै हो। चोरी पैठारी अथवा तस्करी चाहिँ नियन्त्रण गरेर त्यसले चाहिँ वैध व्यापार पुर्याउने र राजस्व अभिवृद्धिमा चाहिँ थप इन्हान्स गर्ने एउटा मेजर चाहिँ च्यालेन्जेस छ। र दोस्रो कुरो भनेको यो कार्यालयको हाम्रो लेआउटहरू छ, यहाँको इन्फ्रास्ट्रक्चरहरू छ, वेइङ ब्रिजदेखि लिएर यार्डहरूदेखि लिएर चाहिँ यात्रु शाखा जुन चाहिँ हाम्रो चाहिँ बिहान 6 देखि बेलुका 10 बजेसम्म ओपन हुन्छ। त्यहाँनिर चाहिँ गर्ने चाहिँ आवश्यक चाहिँ इक्विपमेन्टहरूको व्यवस्था गरेर र चाहिँ त्यसलाई चाहिँ अझ इफेक्टिभ बनाउनु पर्ने अझ चाहिँ चुनौती छ। र सँगसँगै अब एउटा चाहिँ के भन्दाखेरि हाम्रो विगत 2 वर्षदेखिको ट्रेन्ड हेर्दाखेरि इम्पोर्ट चाहिँ घटिरहेको स्थिति छ र हाम्रो ओभरअल चाहिँ कन्ट्रीको रेभेन्यूको बेस भनेको इम्पोर्ट बेस रेभेन्यू भएको कारणले गर्दाखेरि पनि यो चाहिँ घट्दो इम्पोर्ट र चाहिँ रेभेन्यू टार्गेट लाई फुलफिल गर्ने जुन चाहिँ हाम्रो च्यालेन्जेस छ यो पनि सँगसँगै छ। र मेजर रूपले मैले आइडेन्टिफाई गरेका चुनौतीहरू तिनै देखिएका छन्। सर, साउनदेखि अहिलेसम्मको प्रगति उपलब्धिहरू खास के हो? लक्ष्य अनुसारको प्रगति गर्न सक्नु भएको छ कि छैन भनिदिनुहोस् न। हाम्रो अब साउनदेखि चाहिँ साउन भदौ असोज 3 महिना भनेको प्रथम त्रैमासिकको चाहिँ अवधि चाहिँ पुरा भएको छ र यो बेलामासम्म हामीले चाहिँ लक्ष्यको लगभग 80% करिब 80% चाहिँ राजस्व चाहिँ असुल गर्न सक्षम भएका छौँ, जुन चाहिँ हाम्रो नेसनल एभरेजसँग चाहिँ टाइअप चाहिँ खान्छ। अब यसरी लक्ष्य अनुरूप राजस्व असुल हुन नसक्नका मेजर कारण चाहिँ मैले यहाँलाई अलिक पहिले नै चुनौतीको विषयमा पनि अलिकति राखेको थिएँ। जुन इम्पोर्ट भ्यालु छ, इम्पोर्ट भएको गुड्सहरू नै लास्ट इयर भन्दा अहिले चाहिँ आयातै कम भएको छ। जस्तै यो भन्सार मेजर रूपले इन्डस्ट्रियल र मेटेरियलहरू, सिमेन्ट उद्योगको र मेटेरियलहरूमा आधारित चाहिँ भन्सार हो। त्यसमा आधारित चाहिँ ट्याक्स चाहिँ रियलाइजेसन हुने भन्सार भएको कारणले र औद्योगिक स्थिति चाहिँ वर्तमान अवस्थाको कारणले पनि ती चाहिँ सरसामानहरू चाहिँ होइन तिनलाई चाहिने आवश्यक सामानहरूको आयात नै घटेको कारणले गर्दाखेरि राजस्व लक्ष्य चाहिँ एउटा पुरा हुन सकिएन। एउटा पाटो त्यो भयो र दोस्रो पाटो भनेको यो ओपन बोर्डर र त्यो सँगै जोडिएको पाटो भनेको अवैध व्यापार अथवा चोरी पैठारीको विषय पनि यो सँगसँगै जोडिएको छ। यी दुईवटा पाटालाई हेर्नु तपाईहरुले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित। यो पाटो कसरी अगाडि बढेको छ र गोप्य सूचनाका आधारमा होइन सबैको सहयोगबाट के कति सफलता हासिल गर्न सक्नु भएको छ? अब यसमा हाम्रो के छ भने स्थानीय जिल्ला स्तरमा राजस्व चुहाट चाहिँ नियन्त्रण समिति भन्ने छ, जुन चाहिँ सिडी साहबको अध्यक्षतामा चाहिँ सुरक्षा निकायका प्रमुखहरू, राजस्व अनुसन्धानको प्रमुख र भन्सार र करको प्रमुखहरू सहितको चाहिँ एउटा संयन्त्र छ। त्यसको बैठक चाहिँ हामी नियमित रूपले महिनैपछि बस्छौँ र त्यसमा चाहिँ नि त्यो जुन अवैध व्यापार नियन्त्रणमा देखिएका चुनौतीहरूको बारेमा छलफल चाहिँ गर्छौँ, सूचनाहरूको विषयकोमा चाहिँ विश्लेषण गर्छौँ र समन्वय रूपले कार्य चाहिँ गरिराखेकै छौँ होइन। त्यति हुँदाहुँदै पनि अब चाहिँ अब यो हाम्रो चाहिँ यो अलिकति यो के भने परम्परागत सम्बन्धको कुरो पनि बोर्डरका मान्छेहरूलाई किनमेल गर्नलाई पारिनी जानुपर्ने, पारिनी केही सस्तो हुन्छ भन्ने जुन कन्सेप्ट छ
त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न न्यूनीकरण त भएकै छ, तर चाहिँ त्यसलाई चाहिँ स्टप गर्न चाहिँ सकिरहेको स्थिति चाहिँ छैन। यात्रु जाँच पासका लागि के कस्तो व्यवस्था मिलाइएको छ? हाम्रो यात्रु चाहिँ अब भन्सारमा मेन त यहाँले अघि पनि भनिहाल्नुभयो, दुईवटा चाहिँ नि मेजर पार्ट हुन्छ। एउटा चाहिँ नि प्यासेन्जर्सको जाँचपास, प्यासेन्जर्स र प्यासेन्जरले बोकेर आउने सरसामानहरूको जाँचपास, र अर्को चाहिँ नि कार्गो जुन चाहिँ नि व्यापारिक माल सामानहरूको जाँचपास। हामीले यात्रु शाखाबाट यात्रु जाँचपास सम्बन्धी कार्य चाहिँ गर्दै आएका छौँ, जुन चाहिँ बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म ओपनै रहन्छ, र त्यसलाई चाहिँ हामीले भारतीय कस्टमसँग पनि टाइअप चाहिँ गरेका छौँ। उनीहरूको जुन ओपनिङ टाइम छ, खोल्ने टाइम छ, त्यहीसँग हामीले हाम्रो तर चाडपर्वमा त बढी भिडभडका हुन्छ सर, यस्तो अवस्थामा कसरी चाहिँ? अब त्यही चाडबाडमा पनि त्यसको हाम्रो चाहिँ नि होइन यात्रुमा यस्तो भिडभाड त हुन्छ। अब यात्रुले लिएर आउने सरसामानमा हाम्रो त ट्याक्स रिलेटेड विषय अलि बढी परेकोले यात्रुले बोकेर आउने सामानहरू हुन्छन्, सामानहरूको विषयमा चाहिँ हामीले अलिकति फोकस चाहिँ गर्छौँ, र त्यसमा हाम्रो यात्रु शाखाबाट व्यक्तिले ल्याउने सामान्य 5000 सम्मका सामानहरू, घरायसी प्रयोजनका सामानहरू चाहिँ यात्रु शाखाबाट चाहिँ हामीले राजस्व लिएर चाहिँ छोड्छौँ, र त्यो सँगसँगै जुन भारतीय नम्बरका गाडीहरू नेपाल इन्ट्री गर्ने हुन्छन् ती गाडीहरूको पनि अस्थायी पैठारी पर डेको हिसाबले लिने पनि त्यही यात्रु शाखाबाटै म्यानेजमेन्ट चाहिँ गरिएको हुन्छ। र यी समग्र चाहिँ नै होइन यी जुन व्यवस्थापनको कारणले गर्दाखेरि यात्रुहरूको आवागमनमा खासै समस्या भएको छैन, जानकारी प्राप्त भएको छैन। यदि त्यस्तो छ भनेदेखि भएछ भने हामी तत्कालै त्यसलाई चाहिँ थप मेन पावर दिएर हुन्छ कि अथवा ड्युटी सिफ्टमा अलिकति अदल बदल गरेर हुन्छ कि हामी चाहिँ त्यसलाई इमिडिएटली एड्रेस चाहिँ गर्छौँ। सर तपाईँहरूले अनुगमन पनि गर्नुपर्छ, यो अनुगमनको पाटो कसरी अगाडि बढ्छ तपाईँ? अनुगमन अब यस्तो 2-3 किसिमको अनुगमन हुन्छ। एउटा कार्यालय प्रमुखको स्तरमा गर्ने अनुगमन भयो, अर्को नियमित अनुगमन हामीले हाम्रो चाहिँ नि दिनभरिको कामलाई भोलिपल्ट चाहिँ नि होइन हाम्रो प्रज्ञापन पत्रहरूलाई चाहिँ मोनिटरिङ गर्ने काम पनि हुन्छ, र चाहिँ हामीले गस्ती गर्ने जुन चाहिँ बोर्डर मैले अघि यहाँलाई भने 93 किलोमिटर ओपन बोर्डर छ, ती बोर्डरहरूमा समय समयमा जाने हाम्रो भन्सार अधिकृतको नेतृत्वमा एउटा गस्ती टोली नै गठन भएको हुन्छ, र त्यसले नियमित रूपले चाहिँ नि गस्ती गर्छ होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ हामीले अनुगमन चाहिँ गरिरहेका छौँ, र प्राप्त सूचनाको आधारमा पनि ऱ्यान्डमली चाहिँ प्राप्त सूचनाको आधारमा पनि राति पनि होइन हामीले चाहिँ हाम्रो टोलीहरू पठाएर केही सामानहरू बरामद गरेको स्थिति पनि छ अहिले। नियमले कानुनले त 100 भन्दा बढी सामान कसैले ल्याउँछ भने भन्सार गर्नुपर्ने होइन, तर व्यापारिक पक्षले हामीले हेर्छौँ र राज्य पक्षले भन्छ अब राजस्व सङ्कलन भएन भनेर। किन व्यापारिक पक्ष हेरिन्छ सर? व्यापारिक पक्ष त अब यस्तो व्यापारिक पक्ष हेर्ने सन्दर्भमा राजस्व नै लस हुने स्थिति चाहिँ हुँदैन होइन। व्यवहार भनेको राजस्वको विषयलाई कम्प्रोमाइज नगरिकन अन्य कुराहरू केही गर्न सकिन्छ भने हेर्ने विषय हो। अब हामीले त्यस्तो चाहिँ नि अब जस्तो नेपाल सरकारको प्रावधान भनेको 100 रुपियाँ भन्दा बढीको माल सामान कसैले लिएर आउँछ भने त्यसको चाहिँ नि भन्सार चाहिँ तिर्नुपर्छ भन्ने नि हो। यो चाहिँ धेरै पहिलेको पुरानो परिपत्र हो। त्यसले गर्दाखेरि अब त्यसैमा स्ट्रिक्टली टाइअप हुन त अब अलि सकिएको छैन होला होइन। अब यो चाहिँ नि नत्र भन्दाखेरि कमर्सियल आइटमहरू व्यापारिक सामानहरूको चाहिँ स्ट्रिक्टली हामीले यात्रु शाखाबाट पनि र भित्रबाट पनि कार्गो क्लियरेन्सको सिस्टमबाट पनि स्ट्रङली नियमअनुसार लिनुपर्ने राजस्वहरू लिएर मात्रै चाहिँ जाँचबुझ गर्ने चाहिँ गरेका छौँ। सर भन्सार कार्यालयमा बढी विकृति विसङ्गतिहरू छन् भनेर भन्छन् सबैले होइन, जनताले यो किन कुराहरू आउँछ, यस्तो कुरा नआउन् भन्नको लागि के गरिनुपर्छ, र बिचुलियाहरूको बिगबिगी पनि बढी छ यहाँ। अब यस्तो छ, अब यहाँनिर दुईवटा मेन स्टेक होल्डरहरू भनेको 3टा छन् जुन भन्सारमा। एउटा चाहिँ नि भन्सार एडमिनिस्ट्रेसन भयो, प्रशासन भयो, एउटा चाहिँ नि हाम्रो कस्टम ब्रोकरहरू भन्ने छन् उनीहरू भए, अनि त्यसपछि अर्को चाहिँ नि ट्रेडरहरू अथवा इम्पोर्टरहरू व्यापारीहरू आफै आउने भए। यी 3टा मेजर स्टेक होल्डर छन् र त्यो सँगसँगै अरू निकायहरूका जस्तो क्वारेन्टाइनका इस्युजहरू छन् होइन, क्वारेन्टाइनका मान्छेहरू आउने जाने हुन्छन्, ती विषयहरू छन्। अब त्यसलाई त्यो सँगसँगै यहाँले अघि भने जस्तो पहिले चाहिँ भन्सारको प्रतिनिधिहरू पनि राख्न पाइन्थ्यो, अनि त्यसपछि चाहिँ त्यो ट्रान्सपोर्ट कम्पनीहरूका स्टाफ कर्मचारीहरू पनि सामान लोडिङ अनलोडिङ गर्नलाई चाहिँ मान्छेहरू चाहिए, लेबरहरू चाहिए होइन। त्यो कारणले गर्दाखेरि भन्सारको यार्डमा अलिकति मान्छेहरूको चाहिँ नि भनौँ न उपस्थिति अलिकति बाक्लो हुने चाहिँ देखियो नि होइन। दुईवटा कुरो देखिन्छ, एउटा चाहिँ अब अनाधिकृत मान्छेहरूलाई चाहिँ हामीले गेटबाट पनि भन्सार गेटबाट पनि र चाहिँ भन्सार यार्डमा पनि चाहिने सेक्युरिटी सिस्टमलाई अलिकति टाइट पारेर इन्ट्री गर्न चाहिँ स्टपै
गरेका छौँ र त्यसमा चाहिँ नि मैले पनि कार्यालय प्रमुखको हैसियतमा यहाँ आइसकेपछि नियमित रूपले लागिरहेकै छु। अनाधिकृत व्यक्ति प्रवेश गर्नु भएन। अब चाहिने व्यक्तिहरूलाई चाहिँ फेरि स्टप गर्नु पनि नसकिने स्थिति चाहिँ हुन्छ। चाहिने भन्नाले कुन अर्थमा भन्दाखेरि ट्रान्सपोर्ट कम्पनीको व्यक्तिहरू भए, चाहिँ नि यो के अरे ट्रकहरूको चाहिँ नि स्टाफहरू भए, तिनीहरू लोडिङ अनलोडिङ गर्ने चाहिँ लेबरहरू भए, यस्ता धेरै मान्छेहरूको चाहिँ इन्भल्भमेन्ट भएकोले गर्दाखेरि अलिकति भिडभाड देखिनु चाहिँ स्वाभाविकै पनि हो। सर, तपाईँहरूले चेक जाँच गर्नुहुन्छ होइन, त्यति दुःख दिनुहुन्न नेपाली जनता यात्रुहरूलाई, तर इन्डियन कस्टम अफिसले बढी दियो भन्ने गुनासो पनि सुनेका छौँ। अब यस्तो छ, अब हामीले चाहिँ इन्डियन कस्टमसँग पनि नियमित रूपले हाम्रो काउन्टर पार्ट कस्टमसँग समन्वयात्मक मिटिङ हुन्छ। म आइसकेपछि पनि एउटा मिटिङ चाहिँ गरिराखेकै छु होइन। अब उनीहरूलाई पनि हामीले त्यही अब एउटा चाहिँ के भने फेयर यात्रु यहाँ फेरि के रहेछ भन्दाखेरि यो कृष्णनगरको चाहिँ नि भौगोलिक स्थिति चाहिँ रेलवे स्टेसन ठ्याक्कै बोर्डरमै छ। त्यसले गर्दा त्यहाँबाट आएर मान्छेहरूको फ्लो, यात्रुहरूको फ्लो चाहिँ अलिक बढी अन्यत्र नाकाहरू भन्दा यहाँ चाहिँ अलिक बढी देखियो कि। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पनि चाहिँ होइन जेन्युन नै मान्छे जुन काम गर्ने इन्डियाको चाहिँ जाने त्यसबाट फर्केर आउने हुन्छन्, जेन्युन मान्छेहरूलाई चाहिँ अन्ड्यु ह्यासल चाहिँ नगरौँ भनेर चाहिँ मैले उनीहरूलाई पनि भनेको छु। हाम्रो तर्फबाट त्यस्तो केही छैन। अब एसएसपीले केही गर होला भन्ने उनीहरूको चाहिँ नि विषय छ। अब उनीहरूको कुरो चाहिँ के छ भन्दाखेरि अलिकति बल्क आइटम आउँदाखेरि त्यहाँको जिएसटी इन्भोइस बिना चाहिँ उनीहरूले रोक्छन्, आउन चाहिँ पाउँदैनन्, आउनलाई रोक्छन्। त्यो भएपछि चाहिँ अब त्यो त हामीलाई पनि सेफ हो, फेरि हामीलाई पनि राजस्वको चाहिँ नि होइन तपाईँको चाहिँ लिकेज हुने सन्दर्भमा त्यो एउटा चाहिँ नि मेजर रिपोर्ट हुन्छ। अरू चाहिँ अब त्यस्तो हामीले विदेशी कस्टमलाई, विदेशी एडमिनिस्ट्रेसनलाई चाहिँ यसो बेला बेलामा भन्ने विषय चाहिँ भनेका छौँ सहजीकरणको लागि। सर, तपाईँ प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त? अब एउटा सुशासनको धेरैवटा पार्ट हुन्छ होइन। सुशासनमा एउटा चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ, इफेक्टिभनेस हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ होइन। त्यसपछि चाहिँ हाम्रो चाहिँ अहिले फेरि अनलाइन सिस्टमको कुरा पनि छ। अनलाइन सिस्टम छ, एकदमै आइटी सिस्टम छ होइन। त्यसले गर्दाखेरि अब एउटा पार्ट त यहाँहरूसम्म बसेर यसरी ट्रान्सपेरेन्ट रूपले भन्सारको प्रोसिड्युरहरू के छ भनेर क्यामेरामा बसेर लाइभ रूपले भनिरहेको छु होइन। त्यसले गर्दा यो एउटा सुशासनको यो चाहिँ मेजर पिलर पनि हो। त्यसदेखि बाहेक हाम्रो वेबसाइटमा जुन चाहिँ लिलामी सम्बन्धी सूचनाहरू छन् होइन, मुद्दामा दाखिला भएका सरसामानहरूको हकदाबी गर्ने चाहिँ सूचनाहरू छन्, त्यो सबै हामीले चाहिँ हाम्रो वेबसाइटमा अपडेट चाहिँ गरिराखेकै गर्छौँ। र चाहिँ हाम्रो प्रत्येक कर्मचारी ड्युटीमा तोकिएका प्रत्येक कर्मचारी रेस्पोन्सिबल छन्, जिम्मेवार छन्। उनीहरूलाई टिओआर दिएर यहाँबाट चाहिँ ड्युटी तोकेर चाहिँ पठाइएको हुन्छ र त्यसमा चाहिँ उनीहरूलाई फेरि त्यसमाथि पनि अनुगमन गर्ने संयन्त्र चाहिँ बनाइएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी हाम्रो स्तरबाट गर्न सक्ने चाहिँ नै होइन सुशासनको चाहिँ जुन इफेक्टिभ बनाउने चाहिँ प्रयासमा केन्द्रित छौँ। अब त्यो विषयमा यहाँहरू सञ्चार माध्यमको नाताले यहाँहरूबाट आउने फिडब्याकहरूलाई पनि हामीले चाहिँ नि होइन ड्यु फिडब्याकहरूलाई चाहिँ नि टाइमली एड्रेस गर्न पनि हामी तयार छौँ। सर, कारबाही गर्दा पोलिटिकल प्रेसरहरू कति आउँछ तपाईँलाई? अब इकोलोजी यही हो, यहाँहरूले चाहिँ बुझ्नु भएकै छ। प्रेसर आउँछ तर प्रेसरकै भरमा काम चाहिँ हुँदैन। प्रेसर आउँछ, यसो गरिदिउँ उसो गरिदिउँ भन्ने कुरो अब यो चाहिँ आइ नै हाल्छ, नेपालै हो होइन। तर पनि हामीले चाहिँ नि ऐन कानुनभित्र रहेर सकेसम्म व्यक्तिलाई दुःख पनि नहोस्, अन्य रूपले मान्छेलाई दुःख पनि नपाउँ र चाहिँ नि अपराधी अथवा चाहिँ नि भनौँ न रेभेन्यू लिकेजमा इन्भल्भ भएको मान्छेले सजाय पनि पाओस् भन्ने स्पिरिटमा काम गरिरहेको छ। अन्तमा दर्शकबिनलाई यो भनिदिनुहोस्, भन्सार कार्यालयको स्थापना किन गरिएको, यसको लक्ष्य उद्देश्य खास के हो, सोच खास के हो, र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, र जहिलेसम्म बस्नुहुन्छ यो कार्यालयलाई कस्तो बनाउने? धन्यवाद यहाँको प्रश्नको लागि। मैले जुन चाहिँ मेरो भन्सार भनेको एउटा चाहिँ परम्परागत प्रशासन हो। यो राणाकालदेखि नै कहिले ठेक्का सिस्टममा, कहिले आफ्नै कार्यालय खोलेर विकसित हुँदै आएको चाहिँ संस्था हो। त्यसले गर्दाखेरि अब यसको चाहिँ प्राथमिक उद्देश्य अलि पहिले चाहिँ राजस्व सङ्कलन गर्नु मात्रै थियो भनेदेखि अहिले वर्तमान सन्दर्भमा विश्व भन्सार प्रशासनको अथवा विश्व भन्सार सङ्गठनको गाइडलाइन अनुसार नै भन्सार प्रशासनको मुख्य उद्देश्य चाहिँ यो वैध व्यापारलाई सहजीकरण चाहिँ गर्नु नै हो, अथवा ट्रेड फेसिलिटेसन हाम्रो मेन मोटो हो। त्यो सँगसँगै यो सेक्युरिटी भन्छ, सामाजिक सुरक्षा गर्नु यसको दोस्रो दायित्व हो। र सँगसँगै अब हाम्रो मैले अघि यहाँलाई पहिले पनि भनिसकेको छु, हाम्रो देशको रेभेन्यू चाहिँ आयातमुखी रेभेन्यू भएको कारणले, आयातमुखी चाहिँ राजस्व भएको कारणले गर्दाखेरि चाहिँ नै राजस्व चाहिँ नै प्रभावकारी रूपमा सङ्कलन गर्नु चाहिँ तेस्रो चाहिँ
हाम्रो चाहिँ मेन उद्देश्य हो। र यहाँलाई मैले अघि भने सामाजिक सुरक्षा कसरी गर्छौँ त भन्दाखेरि यहाँबाट आउने जस्तो हात हतियार विस्फोटक पदार्थहरू वातावरणमा हानि हुने, वातावरणमा जुन वातावरण विभागले रोकेका सामानहरू छन् तिनीहरूलाई चाहिँ स्टप गर्ने, यहाँ नष्ट गर्ने, त्यसपछि खाने सामानहरूमा चाहिँ यो जुन सम्बन्धित निकायको गुणस्तरको प्रमाणपत्र सहित पास गर्ने अथवा चाहिँ त्यो मिट गरेको नपाइएमा त्यसलाई चाहिँ नियमअनुसार कारबाही गर्ने, यी विषयहरूमा चाहिँ हामी केन्द्रित हुन्छौँ। र मेन चाहिँ हाम्रो प्रमुख चाहिँ उद्देश्य भनेको वैध व्यापारलाई सहजीकरण गर्ने र सँगसँगै सोसियल सेक्युरिटी सामाजिक सुरक्षामा ध्यान दिने र चाहिँ फेयर रेभेन्यू कलेक्सन गर्ने नि हो। त्यसपछि अब यहाँ चाहिँ आउँदाखेरि मैले यहाँको अब समग्र भन्सार प्रशासनको चुनौतीहरू अन्यत्र पनि यस्तै नै हुन्। र अब हामी चाहिँ अहिले अनलाइन सिस्टममा छौँ। हाम्रो यो आशीगुडा वर्ल्ड भन्ने जुन सिस्टम छ यो सिस्टम चाहिँ सेवाग्राहीले घरमै बसेर पनि चाहिँ फारमहरू चाहिँ स्क्यान गरेर लज गर्न सक्ने स्थिति छ। र जाँचपासको टाइममा रेड लाइनमा परेका सामानहरूलाई जाँचपास गर्नुपर्ने भएमा मात्रै उनीहरूको चाहिँ उपस्थिति हुन्छ। रेड र येल्लोमा परेका ग्रिन लाइनको अटोमेटिकल्ली पैसा तिरेर जाने चाहिँ सिस्टम छ। र यहाँहरूलाई म अलिकति के भन्छु भन्दाखेरि भन्सार प्रशासनमा अहिले जुन सेलेक्टिभिटी सिस्टम छ र यहाँबाट जाँचपास हुने सामानहरू भनेको 3टा क्याटेगोरीमा जाँचपास हुन्छन्। एउटा ग्रिन लाइनबाट जाँचपास हुने सामानहरू हुन्छ, एउटा येल्लो लाइनबाट जाँचपास हुने हुन्छ र एउटा चाहिँ रेड लाइनबाट जाने हुन्छ। ग्रिन लाइनबाट जाँचपास हुने सामानमा हामीले पुरै इम्पोर्टरलाई नै छोडिदिन्छौँ र उनीहरूले जे डिक्लेयर गरे हुन्छन् त्यसलाई हामी चेक जाँच पनि गर्दैनौँ, पैसा तिर्छन् जान्छ। र त्यसको बाटोमा अथवा अन्यत्र समस्या केही पर्यो भनेदेखि त्यसमा डिक्लेयर गरेको भन्दा उनीहरूले घोषणा गरेको भन्दा डिफ्रेन्ट खालका सामानहरू भेट्यो भनेदेखि त्यो अनुसारले उनीहरूलाई हाई पेनल्टी छ त्यो गर्ने काम चाहिँ हुन्छ। र नेक्स्ट भनेको येल्लो लाइन अथवा पहेँलो मार्गबाट जाँचपास हुने हुन्छ। त्यसमा चाहिँ हामी डकुमेन्टेसन हेर्छौँ, इन्डियन कस्टमबाट इस्यु भएका डकुमेन्टहरू, त्यो चाहिँ ब्याङ्कका डकुमेन्ट्सहरू, ती सबै जाँचपासमा चाहिँ संलग्न हुने अथवा जाँचपासमा आवश्यक पर्ने सबै डकुमेन्टहरू हेरेर लाग्ने राजस्व लिएर चाहिँ पास गर्छौँ। र तेस्रो भनेको चाहिँ रेड लाइनबाट जाँचपास हुन्छ र त्यसमा चाहिँ हामी सामान पनि हेर्छौँ, गाडी पनि हेर्छौँ, सामानको क्वान्टिटी पनि हेर्छौँ, मूल्य पनि हेर्छौँ र तलमाथि भयो भने करेक्सन गरेर चाहिँ पठाउँछौँ। यो खालको 3टा क्याटेगोरीमा चाहिँ भन्सार प्रशासनमा काम हुन्छ। र यात्रु शाखाको विषयमा मैले यहाँहरूलाई पहिले नै भनि नै हालेँ। अब भावी योजना के छ भन्ने सन्दर्भमा मेन त योजना भनेको हाम्रो चाहिँ राजस्व सङ्कलनको लक्ष्य प्राप्ति गर्नु नै हो। त्यसको लागि चाहिँ स्थानीय चाहिने संयन्त्रहरूलाई चाहिँ प्रभावकारी रूपमा परिचालन गर्ने, सूचनाहरू र इन्टेलिजेन्सको चाहिँ इफेक्टिभ रूपले आदान प्रदान गरेर एउटा समन्वयात्मक रूपमा चाहिँ कार्य गर्ने एउटा चाहिँ पाटो रहन्छ। र त्यो सँगसँगै भन्सार कार्यालयबाट जाँचपास हुने सामानहरूको दरबन्दी मूल्याङ्कन लाई यकिन गरेर लाग्नुपर्ने यथार्थ राजस्व सङ्कलन गर्नेतिर हाम्रो दोस्रो फोकस रहन्छ। र त्यो सँगसँगै अब चोरी पैठारी नियन्त्रणको लागि चाहिँ अन्य निकायहरूको समन्वय सहित चाहिँ इफेक्टिभ रूपले कार्य गर्नुपर्ने तेस्रो चाहिँ प्रयास रहनेछ। यी सबैको चाहिँ अल्टिमेट उद्देश्य भनेको रेभेन्यू टार्गेटलाई फुलफिल गर्ने नै हो। र त्यो सँगसँगै हामीले चाहिँ सोसियल सेक्युरिटी र वैध व्यापारलाई सहजीकरण गर्ने काममा पनि उत्तिकै चाहिँ फोकस दिएका हुन्छौँ, उत्तिकै ध्यान दिएका हुन्छौँ। यसरी हामीलाई समय र जानकारी दिनुभयो सर, धन्यवाद। हस्, थ्याङ्क यू यहाँहरूलाई पनि मलाई पनि भन्सार प्रशासनको एउटा चाहिँ अहिलेको वर्तमान अवस्था कस्तो छ, यसको मुख्य उद्देश्य के हो र भावी तपाईँका योजना के छन् भन्ने सन्दर्भमा जुन चाहिँ केही कुरा राख्ने चाहिँ अवसर दिनुभयो त्यसको लागि चाहिँ म राप्ती मिडिया प्राइजलाई धन्यवाद दिन चाहन्छु।